खोकिम लाग्दैछ। खाने खाना बोलेको कुरामा माता भुले बाबाले फुलामा, खाने खाना बोलेको कुरामा माता भुले बाबाले फुलामा। आगो है काँचो पिठै खाएर मासु भयो हो। कति समय खानु भयो त्यो? धेरै 28 वर्ष। 28 वर्ष काँचो पिठो खानुभयो। म पछि त्यो लिन जाँदाखेरि उहाँले खाएर बाँच्ने चिज यही हो भनेर ल्याएर दुईटा ढोक्रामा देखाइदिनु भएको थियो। त्यो ढोक्रोमा र्याउँ र्याउँ किरा परेको काँचो पिठो, अनि बाले त्यही पिठो खाने रे। डेढ एक कति खानुहुन्थ्यो बुवा? 1 महिना आधा बिहान, 1 महिना आधा बेलुका यस्तो कि सलसल त्यो पिठो किरा परेर किरै स्वयं स्वयं हिँडिरहेको थियो। अहिले खान गएको हाम्रो यहाँ मरिहालिन्। बुवाले छदिना ल्याएले है, सौतेकामा ल्याए। छदिना ल्याएपछि हेला भयो माछाले फुलबा पानीमा। आमा छोरो हुन सानी भएन, नभए यत्रो सिल्ली भन्थी। बे त होइन, बाला बला बेगन छैन न, म त बुढी खाएको ल्याउँछु। बुढी खाएको ल्याउँछु। मैले पनि बङ्गाली खाटेको, तुले पनि दुधुटा बाटेको। केरे किरे गर्दिन भन्छन् है छुट्या बेला त्यति गाउँमा हैन? हैन दाजु आइले दाजुभाइले गर्दिन भन्थे। त्यो किनभने सोतर काटेन भने त्यसो भएन तिनीहरू। सोतर काटेन भनेर रिसले मरिछन् भाइ दाजुभाइहरू। अनि अर्को चाहिँ सदिनापट्टिको नि, सदिनामापट्टिको मिरा छ, गोपाल छ है, अनि कान्छ छ है। उनीहरूले हामीलाई पालेनन्। अनि त्यहाँतिर आएर काँचो पिठो खाने जग्गा त थियो त नि, माटो खा भएन, ढुङ्गा खा भएन, अन्न दिएनन् हो गएन नि। अनि काँचो मकै खाने। दाइले बुवालाई कोला, बुवाले पिटे यति मनाइङ बाले। अनि खान छोडिने चोरेर खान चोरेर नि खानुभयो। खाएँ दुईटा पुर्का मकै। पुर्का मकै ऊ यस्तै ऐन खाएको जस्तो लुडो खाने। लुडो चौधौ अनि यहाँ आउँछु भनेपछि यो हात भाँच्यो भाइ। यो भाँच्यो? ओहो लडाइ भाँच्यो। रक्सी गएको बेला ल ए रक्सी नै खानुहुन्थ्यो? खान्थेँ पहिले पहिले। खतरा हुनुहुँदो रहेछ है। यहाँले खानुहुन्न खाएको कि कहाँ खानु लिन आउँछन् भन्थे। खाएको 2 गिला खाएको दिशा भन गएको उही पहिला घुसिया पऱ्यो। आमा काम गर भनेदेखि नजर छैन मेरो, न त मेरो ठाकुरी र न खान्छ पानी दिनको दिनमा। ढाका टोपी बदामा किनेको बलो भनेको छैन चिनेको। ढाका टोपी बदामा किनेको बलो भनेको छैन दिनेको। मगालेले गाउँदुलो पार बुबा तिम्रो ठानाले के गाह्रो। आमा गीत गाउनु हुँदो रहेछ नि त, कहिले सिक्नु भएको? मैले केटेरीमा सोतर काट्दा सिकेँ। बुवाले काम नै खाने नि है, म सोतर काट्नु साथी नि बुवा तेरो बाबु सम्पदा बसेको ल भन्थे। यसले यसले सोतर छाप्ने अनि यसले काट्ने। ए अनि हजुर त आँखा देख्नुहुन्न रहेछ नि त? देख्दिनँ। नाउला नाउला कति वर्षदेखि यस्तो भएको? जन्म 8 महिनापछि। यो बाह्र लाओ यो के पनि छैन, खत्तम यो झरो नाले फुटाइदियो। तेल दराएर सदिला भनेर तेल दरा हालिछन् आमाले, नाउला आएछ खत्तम। मैले दलले भन्ने थाहा भएको, मलाई थाहा छैन। म बुवाले भने थाहा भएको। हाम्रो यहाँ मरिन् बुवा मरिहाले। म त गाउँमा आएर काँचो पिठो खाएको थिएँ है। यो दाडा गर्छन् लिन म अनि आएको। अनि हजुरको नाम चाहिँ के नि? मेरो नाउँ गाले। हाले ओ कस्तो राम्रो नाम रहेछ नि बुवाले भने है मलाई थाहा थिएन बुवाले भन्नुभएको त्यतै फर्किने कस्तो राम्रो रहेछ नाम अनि हजुरको सानैदेखि आँखा नदेख्नु हुँदो रहेछ अनि सोतर कसरी काट्नु हुन्थ्यो त छामे गाड्नी छामेर ए सोतर गाड्नी खन्न बैठा खन्नी बाँधन खन्छु म ए खन्ने पनि गर्नुहुन्थ्यो हजुर सिकाउनु पनि जोत्नुहुन्थ्यो ह हलो पनि जोत्नुहुन्थ्यो हलो जे जोत्नुहुन्थेन अनि खन्दाखेरि खुट्टामा लाग्थेन लाग्दैन कति वर्ष पुग्नु भयो नि अहिले हजुर म त 70 वर्षको हो कि जस्तो लाग्छ 70 वर्षको जन्मिया चाहिँ फाल्नु 9 सालको रे 9 सालको बुवाले भन्या है वर्ष चाहिँ 70 वर्ष पुग्यो कि जस्तो लाग्छ भट्ट आउँथ्यो पहिले पहिले अहिले त भट्ट आउनु छोडी छोडीको याद छ त पहिला चाहिँ भट्ट आउँथ्यो कति आउँथ्यो भट्ट कति आउँथ्यो भत्ता 5-6 र 400 आउँथ्यो पहिला त अनि के गर्नुहुन्थ्यो त्यति पैसा उ यस्तै ऐना खाएको जस्तो लुडो खाने लुडो चौधौ अनि खेरि चिया खानिन्छन् भात बैगे है काँचो पिठो खानु पर्थ्यो काँचो पिठो उहाँ हुँदाखेरि किन काँचो पिठो पकेन मान्छे नभएर गए बिसनामा क्या काभ्रे जिल्लामा त्यो सिन्धुपाल्चोक हो तिमीले ल्याद नि छोरीहरूले ए सिन्धुपाल्चोकबाट लिएर आए अनि कसकोमा बस्नुहुन्थ्यो त त्यहाँ चाहिँ कसकोमा बस्नुहुन्थ्यो त के छाब्रामा बस्थिन् छाब्रा दुसैलाई बहादेर राधेलाई छाब्रामा ए अनि यहाँ आउँछु भनेपछि यो हात भाँच्यो भाइ यो भाँच्यो ओहो लडाइ भाँच्यो र झिकाको बेला ल ए रक्सी नै खानुहुन्थ्यो खान्थ्यो पहिले पहिले खतरा हुनुहुँदो रहेछ है यहाँले खानुहुन्न खाएको कि कहाँ खानु लिन आउँछन् भन्थे खाएको दुई बेला खाएको दिशा भन्नु गएको उही पहिला घुसिया पऱ्यो अनि सुन्नु न बुवा अनि काठमाडौँबाट लिन आउँछन् भनेर खुसीले रक्सी खानुभयो कि दुःखले रक्सी खानुभयो त खुसीले खुसीले खुसी हुँदा चाहिँ रक्सी खानुपर्छ पर्छ हगाले खाने पाइनन् पो उहाँ गएपछि भने खाएको नि त भनेर उतै खाएर आउनु भएको ओहो अनि त्यो बेला थापेको भत्ताहरू चाहिँ के गरेर सिध्याउनु हुन्थ्यो सबै त्यो लुडो खाएर सिध्याउनु हुन्थ्यो लुडो खानी ए नूडल नूडल ओ ये जस्तो रक्सी बेचे कविता रक्सी रक्सी बेचे अनि अन्ना दुईटा अन्नाको 60 रुपैयाँ 60 रुपैयाँ होइन 40 रुपैयाँ दिन्छ क्या अन्ना पकाइन्थे है कहिले कहिले उसिनाइदिन्थे त्यो खाने अनि दालमा ऊ के तगातिर खाने ए अनि हजुरलाई उता बस्दा राम्रो छ कि अहिले यता राम्रो छ त मलाई यतै राम्रो छ मान्नुपर्छ यहाँ पाएको आनु पायो गुवा पनि धोइदिन्छन् नुहाइदिन्छन् है उहाँ त बैगे कहिले नुहाइदिनु कहिले अनि अब बुवाको काम त यहाँ गाउने नाच्ने बस्ने मात्रै होला होइन यहाँ त अहिले त तिमीले भन्ने बेला भने मात्रै न त के भने छैन मैले ए लु गाइदिन्न त बुवा मलाई त साह्रै मन पर्यो हजुरको फेरि अर्को पनि सुन्ने हस् बाउनुहुन्छ बाउलाउँदैन मलाई कस्तो मन पर्यो लु त बुवा गाइदिनु त तिमीले मैले दुई तिमीले पानीमा होइन मैले पानीमा गाडी खाटेको तिमीले पानी दुई ठुटा बाटेको ल अनि त्यो त्यो भन्नु न त्यो त आइमा गीत हो त्यति भन्ने अनि अथो अथो भन्ने ए अथो माथाले फुलबार पानीमा आमा जस्तो हुँदैन सानीमा माथाले फुलबार पानीमा आमा जस्तो हुँदैन सानीमा अनि यत्रो गीत चाहिँ हजुरलाई कसरी आयो त मलाई गोठालाले सिकाएको भए जति गीत ए भए जति गोठालोले सिकाएको गाई हेर्नु पनि जानुहुन्थ्यो होइन मलाई सोतर गाने उनीहरू गाई अनि सोतर काटेर बोकेर ल्याउन सक्नुहुन्थ्यो त सक्नुहुन्छ भारी पुर्याउनु जानेन डोको भर्ने नि ए डोको भर्ने अनि ल्याउने खाँदी खाँदी को हुनुहुन्थ्यो त घरमा मेरा हाई बहिनी छि बहिनी बिहार दिइहाले है डमरा सा काण्डलाई म र हाई बहिनी एउटै कुखु दाइ बहिनी त हो नि। अनि अर्को चाहिँ सदिनामापट्टिको नि, सदिनामापट्टिको मिरा छ, गोपाल छ है, अनि कान्छो छ है। उनीहरूले हामीलाई पालेनन्, अनि त्यहाँतिर आएर काटुकुटो खान्, खाएर भएतिमा ल्याए त छोरीहरूले। किन नपालेका त बुवालाई, किन नपालेका उनीहरू? मलाई पेट ढिँडो खानु भयो भने के सक्दिनँ भने, त्यही भएर समस्या बसेको खानु भने। जग्गा त थियो त नि, माटो खा भएन, ढुङ्गा खा भएन, अन्न दिएनन् हो गएन नि। अनि काँचो मकै खाने दाइले बुवालाई कोही, बुवाले पिटे यति बनाइङ बारे। अनि खानु छोडिदिने, चोरेर खानु छोडिदिने, चोरेर नि खानुभयो। खाएँ दुईवटा पुग्दा मकै, पुड्का मकै यता बुनी सुत्ने कोगाला खाएको दाइले बुवाले कोही लगाइदिए। अनि बनाइङ पिटे, कसले? बुवाले अलि लाग्छ मलाई। अनि हाँस्नुहुन्छ त, पिट्दा पनि रमाइलो भएको थियो? अनि पिट्दाखेरि दुखेन बुवा? मैले मलाई दुखिहाल्दैन अलिअलि। अनि दुखेको बेला नि कस्तो हाँस्नु भएको त अहिले चाहिँ? के हान्थ्यो नि त्यसैका बच्चा छोरा केही बुझेका थियो, त्यस्तो खाना भन्थे, त्यसो भन्थे। घर अन्न थिएन नि त ऊ बेलामा, म त गीता हारे बाजे मात्रै। तिमीलाई के थाहा? बुवाले भने मलाई के थाहा, ऊ बेला अन्न थिएन नि त। अहिले मात्रै खा भएन, बस्नु पाल्नु भयो, गयो नि। अनि गिठा मिठो कि नुडल्स मिठो त? गिठा, गिठा नि मिठै मान्नुपर्छ, दुःख गिठा त अन्त। धेरै वर्ष खानुभयो गिठा चाहिँ? उहाँ बस्ने खायो सानामा केटारीमा। कति वर्ष थाहा छ हजुरलाई? कति कति समय खानुभयो? के 4-5 वर्ष खायो, अनि खै ठुलो भएपछि अनि खाइएन। ठुलो भएपछि चाहिँ खाइएन। हाम्रो आमा अहिले गएको, हाम्रो आमा मर्यो अलि, बुवाले सदिनामा ल्याएले है। सदिनामा ल्याएपछि हेला भयो। हेला भयो भने त कसै भयो भने तल पकाउँदा खाएमा, तल पकाउँदा खाएमा नि सानो सानो राम्रो त्यो बिजुली जस्तो छ मलाई। के अरे अलि राम्रो पकाउँदा चामलको पिठा तौल गोबर हालिन्छन्। म बुवाले भने मलाई थाहा थियो। अब जसो पनि खाएँ, राखेपछि भन्नुभयो नि गाडी राख्दैन भने चोला पनि भयो नि खाने। त्यसै गरी सौतेनी आमाले चाहिँ धेरै हेला गरे हजुरलाई? हेला गरे त लुवा लुवा उनका लुवा भनेको छोसोको मैले धुनी, मेरो धुँदै माछा। अनि माछा फुल भयो पानीमा, आमा छोटो हुन सानीमा भएन, नभए यत्रो सिल्ली भन्थी। अनि बोल्दा पनि बोलिन डर कि, अन्त माया लागेको छ कि भन्न गाले पनि भनेर सिकाइदिन्छ। त्यसो भनेर आफै सिकाएको? ओके। अनि के भन्नुभयो त हजुरले? उहाँ नि भन्नुभयो गीत गाएर भन्नुभयो कि? गीत गाएर त गीत गाएर लाउदाले केला सिसीमा छोटो छोटो हलाउँदै बिर्सिने पनि छ, केही सुझाउ छ गीत त? ल गाइदिनु त बुवा फेरि। कति धेरै गीत रहेछ, म त आज गीत सबै सुनेर मौले पनि खगेटो हेरेन दिन्न छोरी मुमाले भनेन। लो सुहाउँदो छ। अनि हजुरको बिहे चाहिँ गर्नु भएन बुवा? बिहे गरेको छैन म त, कुमार केटो। कुमार केटो? बुवाले भने मलाई थाहा छैन, बुवाले बिहे गर्नु बुवा भने त बालङ सर्दैनस् भने बुवाले। त्यसो भने गोपालको चाहिँ गरे, काँठा गरे, मे गरे होइन। तपाईँको चाहिँ किन नगर्दै गरे? किन नगर्दै? मा खाना नि भएर केटी दिएनन् भने नगर्दै अरे। बिहे गर्न चाहिँ मन लागेछ? लागेछ। अब के अन्त लाग्यो आउँदैनन् आउँदैनन् साँच्ची त हात्नेको भएछ नि त, अब आखानेको भएपछि चाहिँ गर्ने होला। यस्तो भयो, ठिक भएछ अहिले त। छोरी गजबकी छिन् होइन? कायदा नम्मरी नम्मरी हो खाने दिइहाल्छ हात ठिक पारिहाल्यो अब खान गर है अनि अब पैसा ला 22000 पैसा 22000 लाग्यो त्यो पनि थाहा छ हजुरलाई अले उनीहरुले भनिन्छ मलाई के थाहा अनि अब घर जाने कि यही बस्ने त मही भनि यही बस्ने उनीहरुले आधा उपदा गर्दैनन् गामै भाज्छ हाम्रो है मलाई थला परि पैसा लन भाइ उपदाले भने दिएन न्यासाले काममा चाहिँ लाए है खान पनि दिए पहिले दिन हात बाटेले उपदाले काम चाहिँ के गर्न लगाथे बुवा मकै छोड्न ए मकै छोड्ने कामै भएको अनि हात बाटेको बेलामा चाहिँ दिएनन् पैसा दिएनन् अनि छोरीले चाहिँ ल्याएर उपचार गराइदियो अब यही बस्ने त्यसो भए के जानी अनि बाजेले मरेपछि पछपत दलाइते कुरा जिद्दियो अनि अहिले नै मर्ने का कुरा गर्नु अब बिहे गर्ने बाँकी रहेछ बुवाको बिहे गरेपछि मर्ने मर्न त मर्दिन के रे मलाई त बुढी हालको लान पर्छ म बुढो भए है बुढी हालको ल्याउनु बुढी हालको बिहे गर्ने म बुढो भए नि त अनि फेरि के गरेर पाल्ने त ह के गरेर पाल्ने त अब अनि बिदा आश्रममा ओके त्यो भन्नु छोरीको घर भन्न पर्छ यी छोरीको घरमा पाल्ने ए छोरीको घरमा पाल्ने अनि तपाईको त्यो भाइहरुले खोज्न आउँदैन नि तपाई भाइहरुले थाहा पाइसके सोध्न आउँदैन नि यहाँ के भेट्न पठाउँला भेट्न आउँला भन्दै न्यारो न्याले के भेट्न आउँथ्यो न दाइबटु न आमाबटु न बाबटु ए उनी भेट्न आउनन् अनि आफ्नै आमाको छोराहरु चाहिँ छैनन् हैनन् ए मलाई हाइबिन मात्र ए अनि अर्को आमापटीको चाहिँ भाइहरु दुईटा छन् ए दुईटा छन् उनीहरुले मैले तीनटा ए उनीपट्टि एउटा मीरा पनि छ तर हामी भने सुटका तिनीलाई है मैले मीरा तिम्रो छोरी न है भन्ने छ मैले गोपालको आमालाई मीरा के मीरा भनेको कान्छी अरू त कान्छी भन्छन् क्यारे म चाहिँ मीरा भन्छु हो कि नि उनीहरूलाई मन मैले चाहिँ नहुन्थेँ तपाईँले हामी बहिनीको नाउँ गुमा है उसको नाउँ उनको छोरीको नाउँ त मीरा हो कि नि मैले भने चाहिँ उनीहरूलाई मन पर्दैन क्या मेरो नाम के त्यो नाम त थाहा छैन मेरो नाम थाहा छैन हजुरलाई जेठी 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 के हो त नि जेठी छोरी नाम छोरी त हो नाम त थाहा छैन नाम चाहिँ थाहा छैन अरु त्यसै भयो त फेरि नाम ल गीत गाइदिनु बुवा अब फेरि एउटा खोकी पनि लाग्दैछ पानी खाना बोलेको खुलामा माता भुले बाबाले फुलामा पानी खाना बोलेको खुलामा माता भुले बाबाले फुलामा माता मुनि फुल फुल हजुर टिकेको डालीको छ लो भयो बुवा अनि तपाई उ बेलामा हैन जवान हुँदाखेरि मन पर्थ्यो कोही मान्छे कोही केटी मन पर्थ्यो बिहे गर्नलाई मन पर्छ को मन पर्थ्यो को मन पर्थ्यो तिमीसँग बिहे मसँग बिहे गर्ने हो कि हो गएन गालाई भन्थे कि कसले गोठालाका केटीहरूले ए गोठालाको केटीहरूले अनि त्यहाँ बिहे गर्ने भएन गर्दैन भने बच्चा खालाले किन त्यहाँ हादेछ न मलाई बुवाले मार्छन् भने त्यसो भने पहिला चाहिँ बिहे गर्ने हो कि हैन भनेर सोधे ए त्यतिबेर लजाउँ भनेर ल्याइहाल्नु पर्छ नि त आगा छोरी समाज हुनु उहाँ पुलिसले लान्छ झल्कन हाल्छ मलाई थाहा छ त्यो कुरा हो र हो आयो तिमी जान्छौ म नगै छोडिदिने भनेमा उ कुरा हो हो कि न त हात हाले हता पर समाइरहनु हुँदैन पुलिसले मार्छ गर्छन् कति ज्ञानी हुनुहुँदो रहेछ हौ बुवा त म त्यस्तो छैन अनि बुवालाई खानेकुरा चाहिँ के मनपर्छ बुवा मलाई मलाई भात मनपर्छ ढिँडो मनपर्छ है त्यहाँ काँचो पिठो त भात पनि मान्छे नखाएको आएको हो है काँचो पिठै खाएर मासु भयो हो कति समय खानुभयो त्यो धेरै 28 वर्ष काँचो पिठो खानुभयो अनि डाइरिया हुन्थेन पखाला लाग्थेन पखाला लाग्थेन लाग्दैन के को काँचो पिठो बुवा मकैको त्यो चाहिँ कसले ल्याइदिन्थ्यो त्यो चाहिँ मकै छोडाएर ल्याउने है ढोकामा ल्याएर हाने अनि हे पुरारो खाने के पिस्ने आफैले के त्यतिको टोक्ने काँचै मकै खाने हैन पिठो पेलेर ल्याउने। ए पिठो पेलेर कसले ल्याइदिन्थ्यो पेलेर? आफै ल्याउने। ए तपाई पिठो पेल्न नि जानुहुन्थ्यो? जानुहुन्छ। कहाँ बुझ्यो नि ढकालथोकको मेलमा नाच्छु कहिले कहिले हन्या मेलमा पेल्छु। अनि त्यो मकै चाहिँ कसले दिन्थ्यो त? मकै ऊ मकै छोरा मान्छेले दिन्छन्। ए छोराको साटो मकै लिने अनि त्यो पिसाएर अनि काँचै पिठो खाने। फेरि यसो पनि भन्नुपर्छ तिमीहरू जाला तिमीहरू पछाडि गाए मान्छौ तिमीलाई मगल्यो नि त जाला तिमीलाई साबो नाप त उही त हो नि मनिन बस्छ दिन्छन् तिमीहरू पछाडि गाए मान्छौ कि पछाडिमा मलाई 500 दाम दिनुपर्छ हो कि मकै जाएको तिमीले पैसा दिन गाए मान्छन् कि अनि दमादम अन्न दिन्छु मकै मकै टोली भन्छु मकै त टन्नै हुन्थ्यो होला तपाईको हुन्छ आउँदा आउँदा है न्यायलाई छोडेर आएको नेवार भनेको गइस न्यास रसी बाँध ए माया लागेन अनि बोकेर ल्याउनु पर्थ्यो नि लाग्दैन त्यो ल्याउनु पर्दैन भने म त सुसु आएँ फलाम त उठेर आएँ ए अनि बुवालाई माया चाहिँ कसले गर्थ्यो त्यहाँ घरमा चाहिँ सबैभन्दा धेरै मलाई मलाई घर हाम्रो आरा माया गर्दैनन् गर्दैन कसैले चित्त दुखेन बुवा त्यति बेला माया नगर्दा दुखे के अन्त भनी चोला नि भएन रुनु भयो रुनु मन लागेन हाम्रो आमा बाउ र हाम्रो आमा बसेर रुनु मन लाग्छ भाइ चप्पट ए बाउ र आमासँग चाहिँ बसेर रुन मन लाग्छ मरेसी रुनु मन लाग्यो नि भाइ त्यति ए त्यति बेला चाहिँ भयो नि बाउ हुँदैन मैले रासित पाला त होइन बाल खान लाउँथे है बाल खानी बारी खण्ड लाउँथे खेत बनाएको छ पाटबुडी धान फालेको एउटा बनाएको छ बुवा सिक्यो नि म खानु यसरी माटो फाल्ने यसरी कसरी यसरी फाल्ने घाम अस्ताउनु पर्ने यतारी फाल्नुपर्छ माटो ए घाम अस्ताएको थाहा हुन्छ हजुरलाई हुन्छ कसरी थाहा हुन्छ बुवा अन्न ऊ अँडाएर हुन्छ ऊ त्यो घाम गएपछि घाम अस्तायो भने थाहा हुन्छ ए देख्नुहुन्छ नि त अलिअलि आँखा देख्नुहुन्छ शीतलबाट थाहा हुन्छ शीतलबाट ए घाम आएन भने चाहिँ यो के पनि छ नि होइन के पनि होइन पहिला सानो बच्चा हुँदा चाहिँ राम्रै थियो आँखा राम्रो थियो भन्थे भन्थे बुवाले भने मलाई थाहा छैन जन्मे 8 महिनापछि यस्तो भएको अरे तेल लगाएरै त्यस्तो भएको त नागले नागले खा नागले तेल त हाल्ले नागले छ खतम पूजा गर्नु ओर्नु भयो कि त्यसै तेल त हाल्ने भन्थे मलाई थाहा छैन है बुवाले भने थाहा भए मात्रै मैले तातो तेल हाल्यो कि चिसो हाल्यो मलाई थाहै भएन ल अब बुवा एउटा गीत सुनाइदिनु अनि हामी जान्छौँ ल दाइको मादल बजेको सुनेर आगो माता छाल ढोका ठुनेर दाइको मादल बजेको सुनेर आगो माता छाल ढोका ठुनेर मन्जु बुढो अनि अब अब अर्को एउटा सुन्ने सानो बिना किन रोएको कुन्दुको डाँडा बस्यो भन्नुपर्छ सानो बिना किन रोएको कुन्दुको डाँडामा बसेर ल सकियो ल गीत त्यो सकिन सकिन हैन बुढो भाइमा ए बुढो नाम क्रिस्टियनर बाउले रिमा छोरी भन्नु न छोरीको नाम रिमा रिमा त हो बन्जेको नाम हो रिमा हो दिजाको हो र ए रिमा नै हो तिम्रो नाम पनि ए दिदी रिमा हो ल ल ल ल दाजु मलाई तपाईँले कहाँबाट लिएर आउनुभयो बुवाको त पिठो खाएर म हुर्केको भनेर भन्नुभयो होइन बुवाको स्टोरी चाहिँ के हो खास सुन्नु पाजक हाम्रो काले बुवा भनेको एकदमै अहिले जताततै काले बुवा नै भनेर चिनिनुहुन्छ होइन यो हाम्रो मण्डन देउपुर भन्ने गाउँमा के भन्छ नि बाउ त्यो उसको नाम चाहिँ गाविसको नाम चाहिँ देव गैरी बिसी भन्ने ठाउँमा चाहिँ उहाँको एकदम अवस्था यस्तो थियो कि म पछि त्यो लिन जाँदाखेरि उहाँले खाएर बाँच्ने चिज यही हो भनेर ल्याएर 2टा ढोक्रामा देखाइदिनु भएको थियो त्यो ढोक्रोमा र्याउँ र्याउँ किरा परेको काँचो पिठो अनि बाले त्यही पिठो खाने रे 1.5 कति खानुहुन्थ्यो बुवा एक महीना आधा बिहान एक महीना आधा बेलुका यसो खान पर्छ। यस्तो कि सलसल त पिठो किरा परेर किरै सही सही हिँडिरहेको थियो। किरा भेटेन है किरा दाइ बरन हो गएन जस्तो उहाँले चाहिँ त्यसो त्यो किरा परेकै पिठो खानु च्याउरा किरा हिँडेको पिठो त्यही खाएर उहाँ यहाँ आउने दिन मैले यहाँ ल्याउँदाखेरि हामी सिन्धुपाल्चोक त्यो उसहरूको लागि चाहिँ पहिरो गएको ठाउँमा सहयोग गर्न पनि गएको थियौँ। त्यहाँ गएर त्यतैबाट चाहिँ त्यहाँ पसेर लिएर आएको जाँदाखेरि त्यो दिन बिहानसम्म उहाँले त्यही पिठो खाएर बस्नुभएको रहेछ। त्यो दुईटा धोक्रोमा देखाएको त्यो धोक्रो एकदम धैँसोले खाएको त्यस्तो धोक्रोमा पुरै सलसल हिँडेको किरा क्या त्यही फाँको मारेर त्यही खाएर चाहिँ बुवा बस्नुभएको रहेछ। भनेपछि त्यो देखेपछि मलाई यस्तो फिल भयो ओहो यति धेरै सङ्घ संस्थाहरू छन् यति धेरै चाहिँ हैन एउटा मानवीय धर्ममा लागेका मान्छेहरू त धेरै छन् किन त्यो ठाउँबाट चाहिँ यो बुवाको उद्धारको लागि पहल गरिएन छिटै नै। हरिमा साइराम सेवाघर त बुवा यहाँ ल्याउँदा भर्खर मात्रै स्टार्ट भएको थियो त्योभन्दा अगाडि धेरै नै थिए नि त सङ्घ संस्थाहरू। त्यस्तो ठाउँको लागि किन पहल गरिएन सामाजिक कार्यकर्ताहरूले पनि हैन। अब अनि नेताहरू हुनुहुन्छ सरकार छन् नि त अब खै भोट माग्ने बेलामा मात्रै घर दैलोमा जाने र यस्तो दुःखी पीडितहरूको चाहिँ केही दुःख पीडा नहेरे नै सरकार रहेछ नि क्या भने जस्तो फिल चाहिँ बुवाको त्यो अवस्था त्यहाँ गएर देख्दाखेरि मलाई फिल भएको थियो क्या। र लिएर हिँड्ने बेला त त्यहाँ धेरैजना ए काले दाई भन्दै 10-8 वटा कुकुर पछि लाग्ने 10 बजे थियो झन्डै रातिको होइन। अब मान्छे सबैले घेर्ने सबै भयो तर उहाँको त्यो अवस्था त्यो कथा सुनेर मकै छोडाउन जानुहुन्थ्यो अरे मकै छोडाउने अनि त्यसपछि उहाँलाई त्यो पिठो धोक्रोमा हालिदिने काँचो पिठो चाहिँ अनि उहाँले खाएर बस्नुहुन्थ्यो अरे। अनि बुवा त्यो किरा परेको पिठो तपाईलाई थाहा हुन्थ्यो नि किरा छ भनेर? अरू अरूले भनिन्छ नि मलाई के थाहा। अनि खाँदाखेरि थाहा पाउनु चपाउँदाखेरि थाहा हुन्थ्यो नि किरा चपाएको? भेटिँदैन भेटिँदैन मिठै हुन्थ्यो मिठे मान्नु पर्यो के अन्त केसँग खानुहुन्थ्यो पानीसँग मिठै फुके अनि अड्किँदैन सानसानो घाँस हाल्नुपर्छ त्यही नै सानसानो घाँस हाल्नुपर्छ नत्र खड्दा त्यहाँ बोल्न सक्ला अनि पर्दैन के हाकाले भन्छ नि बोल्न भयो कि बोल्न परि गयो होइन पिठो हालेपछि बोल्न सकिँदैन। उहाँको आफन्तहरू पनि हुनुहुँदो रहेछ नि त हुन त होइन भाइहरू यस्तो रहेछ सौतेनी भाइ अरे। त्यसपछि उहाँ चाहिँ अलिक माथि गाउँतिर अलि माथि गाउँतिर हुनुहुँदो रहेछ उहाँहरू चाहिँ त्यहाँ गाउँमा उहाँलाई हेला भा भएर त्यो ठाउँ छोडेर चाहिँ अलि तल्लो गाउँमा चाहिँ आएर एउटा टिनको ऊ जस्तो बाटोमा बनाएर बस्नु भएको रहेछ क्या। अब अहिले उहाँले खाना खाएको सबै देख्दाखेरि यस्तो हुन्छ कि होइन। हिजोको दिनमा त्यस्तो खाएर बस्नु भएको थियो आज यति मजासँग गम गम खाना फेरि खुवाइ एकदम मिठो छ। हाम्रो यहाँ हुने बुवा आमाहरू सबैजना हुनु त मरेर हाँसो लास्टै मिठो काले बुवा हाँसिँदा एकचोटि मजाले फेरि दुःखको कुराहरू गर्दा रोइदिनुहुन्छ मजासँग हाँसो नै झार्नुहुन्छ। हो बुवा दुःख पनि लाग्छ सुरु सुरुमा मैले केही कुराहरू भनेपछि हाँसो झार्नुहुन्थ्यो मैले यस्तै पीडाको कुराहरू यस्तै इन्टरभ्यूमा केही बोल्दाखेरि उहाँ रुनुहुन्थ्यो सँगै। तपाईँलाई त एकदम माया गर्नुहुँदो रहेछ बुवाले? मलाई माया गर्नुहुन्छ नि बा रिमा छोरीमालाई चाहिँ लाग्दैन लाग्छ अहिले पनि आँसु निकाल्छ। रिमा छोरीले त्यत्रो उद्धार यस्तो गरेर भाँचेको हात त्यत्रोचोटि बोकेर लगेर अपरेसन गराएर ल्याएर अहिले ताली पड्काउन सक्ने यस्तो बन्यो हात कस्तो त्यो सुन्निएर पुरै थिएन यो हात पुरै अपरेसन गराएर लिएर आएको अहिले ठिक भयो राम्रो भयो त्यो हात। अब बाको आँखा हेर्ने सपना छ आँसु निकालिसक्नुभयो बाले अनि बिहा गरेर बस्ने पनि सोध्छ बाउको अब आँखा खोल्न सक्यो भने बिहे नि गरिदिन्छु यो लास्ट चिज रुन्छ नरोइकन बस्नुपर्छ है छोरालाई धेरै माया गर्नुपर्छ अनि मात्रै है फेरि है रुन चाहिँ किन मन लाग्छ बुवा तपाईँलाई? यस्तो केही कुराहरू यस्तो गर्दाखेरि आँसु झार्न खोज्नुहुन्छ सधैँ यो किन भन्नु त? आज कोही नभए पनि मेरो रिमा छोरीले मलाई यत्रो गरी भन्ने कुराको त्यो याद आउँछ हो तपाईँलाई? हो तपाईँ त्यही भएर आँसु आउने मन पनि छ अन्त हो त नि सबै मन छ ए औँठी पनि थाहा पाइदिन औँठी बुवालाई भुलपछि बेमा ल एउटा औँठी ल ल बे बे त होइन बाला बला बेवान छैन न म त बुढी खाक ल्याउँछु बुढी खाक ल्याउने रावण धन्न बेवान इच्छा र साना भनेको मान्छेको कहिल्यै त्यही त मर्छ र मर्दैन भन्ने कुरो यो हो नि त जिम्नु एउटा बाँच्ने। अब क्या आयो ए क्या आयो आँसु आउँछ क्या आमा बाको आँसु आएको अनुसार यो आँखा चाहिँ जस यो नानी ठगिरहला हो आँसु झार्नु दुईटै आँखाबाट आँसु झार्नु रुनु भयो नानी छ बुवा के सम्झेर रुनु भयो भन्नु के सोचेर रुनु भयो? आमा मरिहाली भन्ने आमा मरिहाली गाउँमा त्यत्रो सहन परेको थियो अब अहिले यहाँ यसरी सबैतिर साथै साथ माया माया काइदा भएन अनि त्यही सम्झेर हो बा धेरै हेला गर्थे के गाउँमा हो छैन गाउँमा गाउँमा ए गाउँमा गाउँमा भाते त भने यसै थियो पिटेटा खान्दै थियो पिटो खान्दिन्थे त्यो खैछन् पाल्छन् भर्छ बदाछन् मन भर्छ बैगुनी हुनुहुन्न बैगुनी हुनुहुन्न गुण देख्न पर्छ काँचो पिठो भने नि दिन्थे मलाई बैगुनी भन्नुहुन्न त्यस्तो आउँछ हेर्नु त कुरो मकै छोडाइदिनु हुन्थ्यो मराले मिसिन जसरी हातले अनि काँचो पिठो ढोका हाल्थे रे मिसिन त कविता दिएर आइछु मैले अनि त ल कविता म हिँडिमै मिसिन दिएँ अनि फलाम पनि दिएँ है अनि भाङ्गले छाने मुसी दिएँ लुसी कुरो फाल्ने यसो गर्ने चाटो कला दियो भने भाङ्गले साना दि काठमाडौँ आउने भनेपछि त एक्साइटेड भएर पुरै रक्सी खान जानु भएको रे नि त बुवा रमाउनु भएछ बिचारा रमाएर खोल्छतिर जानु भएछ हात त लवाब लिएर आउने भने मान्छे त उतिखेर त हात त्यस्तो फुलोरो बनाएर यति सुन्नेर हात भाँचेर बस्नु भएछ नि अनि त्यसपछि त ए यहाँ आउनेको खुसीले हात भाँचिहाल्यो भाइ छोरी अब जे गर्छस् गर त्यसो भन्नुभयो त्यो भन्नुभयो अनि फेरि यहाँ आएर भोलिपल्ट यहाँ हाम्रो गीता पाठ पढाएर पाठहरू पनि सुनाइन्थ्यो अस्ति गरम महिनामा अहिले अलिक जाडो भाव भएर चिसोमा गाह्रो हुन्छ भनेर अनि त्यो सुन्दै गर्दा पनि अब मेरो छोरीले यत्रो उद्धार गरी मलाई गाउँमा भए त यसै पनि फालिदिन्थ्यो होला नि यहाँ त यत्रो उपचार त गरेँ भने अब मलाई मरेपछि नि पक्कै किरे गर्थेँ गुरुबा अब म मऱ्यो भने मेरो किरे पनि राम्रोसँग यसरी कथा पढेर गरिदिनु है मेरो छोरी पैसा दिइहाल्छ पनि भन्नुभयो क्या त्यस्तो एउटा आश बढेको अब चाहिँ मेरो कोही छ मैले मरेपछि किरिया पनि पाउने भएँ भन्ने आश बढेको क्या बाउलाई त्यो हुन्छ मान्छे हैन मेरो किरिया गर्छन् जस्तो लाग्थेन पहिला मर्दा मेरो किरिया गर्छन् जस्तो लाग्थ्यो किरे किरे गर्दिन भन्दैन है डेबला त्यति गाउँमा हैन हैन दाजु आइले दाजुले गर्दिन भन्थे त्यो किन भने सोतर काटेन भने त्यसो भने तिनीहरु सोतर काटेन भनेर रिसले मरिछन् भाइ दाजु आइले औँस त छ नि मेनामा छैन बागेनामा छ औँस औँस आदि आदि औँस आदि लसा बिसी लसा आदि आदिलाई त्यस्तो पाउनु पनि बल्ल यसलाई नि माया लाग्यो मेरो ल नमस्ते है र नमस्ते हस् ल रामसँग बस्नु सास आउँदै गर्नु हस् अनि फेरि गीत सुनाउनु भुलपछि हस् ल हस्